जो धार्मिक स्थल है उनके बारे में सारे निकाल के पत्ते निकाल के फेंक दिए और तोड़ दिए, मरोड़ दिए, इतिहास को बदल दिए। लेकिन इतिहास कभी नहीं बदलने वाला। इन लोगों को इतना समझ होना चाहिए कि भगवान श्री कृष्ण भी नेपाल में ही जन्म लिए थे, भगवान राम भी नेपाल में ही जन्म लिए थे और भगवान शिव जी का कैलाश भी नेपाल में ही है। तो इन लोगों के पास कुछ भी नहीं। सगरमाथा सनातनदेखि नेपालकै हो। नेपाल यो नेपाल भूमिकै हो। यसमा कसैले दाबी गरिराख्नुपर्ने जरुरत पनि छैन र त्यो सम्भव पनि हो। त्यसकै भोलि पर्सिपल्टै 1-2 दिनमै जुन सगरमाथामा पुगेर उनीहरूले टेक्ने हिम्मत गरे, त्यो हिम्मत उनीहरूलाई कहाँबाट आयो? अगर अभी भी तुम लोगों को भगवान ने सद्बुद्धि नहीं दिया तो याद रखना, भारत एक देश था, ये एक कथा होगा। भारत एक देश था, ये एक दंते कथा होगा और इतिहास में नहीं मिलेगा भारत, क्योंकि ये तुम लोगों की वजह से, तुम जो कुत्ते मीडिया कर्मी जो इंडिया के लोग हैं, विशेष करके जी न्यूज है ना, उसका जी न्यूज वाले लोग हैं, तुम कान खोलकर सुनो, तुम लोग इंसान है ही नहीं, हैवान हो। और हैवान का जन्म हैन, कसले भन्छ नेपाल स्वाधीन छ भनेर, नेपाल पराधीन छ। हिजो गौतम बुद्ध हाम्रो भनेर दाबी गरेका थिए, आज सगरमाथा हाम्रो हो भनेर दाबी गरेका छन् हैन। भोलि चाहिँ नेपालै हाम्रो हो भनेर यिनीहरूले दाबी गर्छन् र त्यो समय हामीलाई आउन दिनु हुँदैन। हामीले बेलैमा यसको लागि चाहिँ नि तयारी अवस्थामा बस्नुपर्छ। You are watching latest Nepal. गुरु नमस्कार, स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। जब जब देशमा यस्ता केही उथलपुथल हुन्छन् त्यो बेला यहाँले आवाज जहिले पनि बुलन्द बनाउनु भएको छ एउटा धार्मिक गुरुको हिसाबले आफ्नो आवाजलाई। र केपी शर्मा ओलीले चाहिँ दिनुभएको अन्तर्वार्ता यहाँले अवश्य पनि हेर्नुभयो होला। त्यो अन्तर्वार्ता हेरेपछि तपाईँको मनमा चाहिँ के कुरा आयो गुरु? एकदम अनेस्टली भनिदिनुहोस्। यस्तो छ, एउटा सामान्य हैन, जसको चाहिँ नि एउटा नेगेटिभ बाहेक दिमागमा केही पनि छैन र जसले चाहिँ आफ्नो लागि बाहेक अरूलाई कसैको बारेमा पनि सोच्दैन र जो आफ्नो स्वार्थपूर्तिको लागि जुनै हदसम्म पनि गिर्न सक्छ, त्यस्तो भारतीय एउटा चाहिँ नि खराब मिडियालाई इन्टरभ्यू दिइराख्न केपी ओली जस्तो सम्माननीय प्रधानमन्त्रीले सायदै जरुरी थिएन। ठिक छ, तैपनि उहाँको चाहिँ नि एउटा राष्ट्रभाव झल्किने एउटा इन्टरभ्यू अन्तर्राष्ट्रिय मिडियामा दिनुभएको छ। त्यसको लागि पनि ससम्मान धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीको राष्ट्रभक्ति त छल्किएकै थियो, तर जुन भारतले अहिले आएर सगरमाथाको दाबी गरेको छ आफ्नो राष्ट्रप्रति, त्यसले चाहिँ पोखिएको पनि महसुस गरिरहेको छ। अन्तिममा अन्तर्वार्ताको अन्तिममा चाहिँ त्यो गर्न पाइन्छ भन्ने कुरा आएको थियो हैन, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ? अब यस्तो छ, सगरमाथा सनातनदेखि नेपालकै हो। नेपाल यो नेपाल भूमिकै हो। यसमा कसैले दाबी गरिराख्नुपर्ने जरुरत पनि छैन र त्यो सम्भव पनि होइन। नेपालको इतिहास, नेपालको भूगोल, नेपालको चाहिँ एउटा जुन परम्परादेखि नेपाल भनेको, सगरमाथा भनेको नेपालको भूमि हो। अनि जुन इन्डियन मिडियाहरू छन् है, यिनीहरू त कुत्ता, म त यिनीहरूलाई के भनेर नाम दिउँ? भर्खरै भागवत गरेर निस्किएको छु। भागवत भनेको मुखले अपशब्द यिनीहरूलाई बोल्नु पनि शुभ रहँदैन। तर यदि यिनीहरूले हाम्रो आनमाथि, हाम्रो शानमाथि, हाम्रो इमानमाथि यदि औँला उठाउँछन् भने उनीहरूको चाहिँ नि पत्ता साफ गर्नको लागि हामीले पनि पछि हट्नु हुँदैन। सबैजनाले बोलिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले इन्टरनेसनल मिडियामा आफ्नै चाहिँ अफिसभित्र अथवा आफ्नै चाहिँ त्यो कार्यालयभित्र छिराएर इन्टरभ्यू दिनुभयो, त्यहाँसम्म पनि ठिक थियो। तर अलिकति हिन्दीमै यहाँले उनीहरूले बुझ्ने शैलीमै भनिदिनु होला केही कुराहरू। देखिए, नेपाल जो सगरमाथा है वो तो पुश्तों से और सनातन से नेपाल का ही रहा है और नेपाल का ही रहेगा, इसमें कोई दुई मत नहीं है। अगर भारतीय जो मीडिया वाले जो कुत्ते लोग हैं, उन्होंने अगर भोंकना बंद नहीं किया तो राष्ट्र में शांति के अलावा और कुछ भी हो सकता है। ये उनको समझ में है कि नहीं मुझे पता नहीं, लेकिन इतना तो जरूर समझना चाहिए ये लोगों ने कि जो सोया हुआ शेर है उनको ये लोग भिउता रहे हैं, उनको ये लोग भड़का रहे हैं। और अगर सोया हुआ शेर भड़क गया तो इन लोगों को छुपने को जगह भी नहीं मिलेगा। ये लोग इतना समझना चाहिए कि जो उनकी है ही नहीं, उनमें ये लोग रियाल चूहा के
थूक चूहा के बैठे हुए हैं। ये इतना बेशरम लोग हैं ये इंडियन मीडिया लोग। पहले भी जो कालापानी लिपुलेख के बारे में नेपाल को बहुत ठेस पहुंचाया, नेपालियों को बहुत ठेस पहुंचाया, और अभी भी सगरमाथा के विषय में नेपालियों को और नेपाल को बहुत ठेस पहुंचा रहे हैं। पता नहीं ये इन लोगों को सद्बुद्धि कब प्रदान करेंगे। इनके जो ये जो भगवान मानते हैं, अरे भाई इंडिया में तो राम ने जन्म लिया है, कृष्ण ने जन्म लिया है, ये लोग बोलते हैं, पता नहीं है कि नहीं। अगर हम भी वृंदावन नेपाल में ही है ये दावी करेंगे तो मैं शास्त्रीय प्रमाण निकाल के दिखा दूंगा ये लोगों को। हाँ, वृंदावन नेपाल में ही है। इंडिया में जो वृंदावन है वो झूठ है, इंडिया में जो अयोध्या है वो झूठ है, इंडिया में जो हरिद्वार है वो झूठ है, इंडिया में जो केदारनाथ है वो झूठ है। ये सब नेपाल में ही है, क्योंकि इन लोगों ने पद्म पुराण की जो नेपाल की धार्मिक स्थल है उनके बारे में सारे पत्ते निकाल के फेंक दिए और तोड़ दिए, मरोड़ दिए, इतिहास को बदल दिए। लेकिन इतिहास कभी नहीं बदलने वाला। इन लोगों को इतना समझ होना चाहिए कि भगवान श्री कृष्ण भी नेपाल में ही जन्म लिए थे, भगवान राम भी नेपाल में ही जन्म लिए थे, और भगवान शिव जी का कैलाश भी नेपाल में ही है। तो इन लोगों के पास कुछ भी नहीं, ढोंग कर रहे, नाटक कर रहे ये लोग, क्योंकि इन लोगों में मानवता है ही नहीं। ये लोग मानव है ही नहीं। मानव की भेष में दो पैर से खड़े हुए ये लोग तो बस जानवर है, और जानवर बस जो जानवर का रूप है वही दिखाता है। इंसानियत, इंसान का स्वरूप में जो जानवर है, जानवर से भी खतरनाक होते हैं ये लोग, और ये लोग वही है। र यहाँले भनिहाल्नुभयो त्यो जुन शास्त्रमा थियो त्यो कुरा नै उनीहरूले चाहिँ च्यातेर उनीहरूले सम्पूर्ण कुराहरू हाम्रो बनाएका छन् भनेर, त्यसको प्रमाण चाहिँ के हुन सक्छ? प्रमाण बिल्कुलै छ। प्रमाण म हजुरलाई शास्त्र पल्टाएर देखाइदिन सक्छु। चाहे भारतका जुनसुकै विद्वान हुन्, चाहे नेपालका जुनसुकै विद्वान हुन्, म उनीहरूलाई यसको प्रुफ दिन सक्छु, प्रमाण दिन सक्छु कि नेपालमा हाम्रा जति पनि चाहिँ हाम्रा धार्मिक स्थलहरूको विषयमा लेखिएका जुन महान पानाहरू थिए, महान श्लोकहरू थिए, महान ग्रन्थहरू थिए, तिनका विषयमा यिनीहरूले निकालेर फ्यालिदिएका छन्। त्यसको म प्रमाण दिन सक्छु। म कुनै दिन यदि त्यस्तो सिचुएसन आइपरेछ भने बीचमा बसेर, चाहे जतिसुकै जोसुकै आउन् होइन, चाहे भारतको प्रधानमन्त्री किन नआउन्, जोसुकै आउन्, म त्यो बीचमा बसेर प्रमाण दिन सक्छु र खुल्ला च्यालेन्ज पनि गर्न चाहन्छु। म अगर अभी भी तुम लोगों को भगवान ने सद्बुद्धि नहीं दिया तो याद रखना, भारत एक देश था, ये एक कथा होगा। भारत एक देश था, ये एक दंते कथा होगा, और इतिहास में नहीं मिलेगा भारत, क्योंकि ये तुम लोगों की वजह से, तुम जो कुत्ते मीडिया कर्मी जो इंडिया के लोग हैं, विशेष करके जी न्यूज है ना, उसका जी न्यूज वाले लोग हैं, तुम कान खोल कर सुनो, तुम लोग इंसान है ही नहीं, हैवान हो, और हैवान का जन्म धिक्कार होता है, हैवान का मृत्यु भगवान से निश्चित होता है, और ये पशुपतिनाथ का भूमि है। पशुपतिनाथ तुमको कभी क्षमा नहीं करेंगे, और भगवान श्री कृष्ण का जन्म लिया हुआ भूमि है ये, भगवान राम का जन्म लिया हुआ भूमि है ये। तुम लोगों को कभी माफ नहीं करेंगे, तुम लोगों को कभी क्षमा नहीं करेंगे। इतना समझ लो, अभी भी समय है। त्यो अन्तर्वार्ता, ती पत्रकार सबै परिचालित थिए भन्ने एउटा गोप्य कुराहरू पनि भइरहेको छ भित्रभित्रै। तपाईँ चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ एउटा धर्मगुरु भएको हिसाबले? बिल्कुलै बिना परिचालित यिनीहरू एजेन्ट थिए हैन। नेपालमा सम्पूर्ण तपाईको चाहिँ नि जति पनि अहिले चाहिँ एउटा राष्ट्रिय अभियन्तादेखि लिएर हैन, राष्ट्रिय अभियन्तादेखि लिएर जति पनि चाहिँ नेपालका नेताहरू छन्, यी सबै तपाईको चाहिँ नि अमेरिका र भारतको चाहिँ एजेन्टहरू हुन् हैन। अमेरिका र भारतको चाहिँ एजेन्ट हुन्, त्यही खाएर यिनीहरू बसिरहेका छन् भने त्यसमा दुई मत नै छैन, त्यसमा सङ्कोच नै छैन कि यिनीहरूले चाहिँ नि आज सगरमाथा हाम्रो हो भनेर दाबी गरेका छन्, र भोलि यिनीहरूले हिजो गौतम बुद्ध हाम्रो हो भनेर दाबी गरेका थिए, आज सगरमाथा हाम्रो हो भनेर दाबी गरेका छन् हैन। भोलि चाहिँ नि नेपालै हाम्रो हो भनेर यिनीहरूले दाबी गर्छन्, र त्यो समय हामीलाई आउन दिनु हुँदैन। हामीले बेलैमा यसको लागि चाहिँ नि तयारी अवस्थामा बस्नुपर्छ। केपी ओली प्रधानमन्त्रीज्यू, यदि तपाईँलाई चाहिँ नि त्यस्तो विश्वमा चर्चित नाम कमाउनै मन छ भने
हैन। तपाईँ कमेडी च्याम्पियनमा भाग लिनुहोस् अथवा इन्डियाको कपिल शर्मा सो जस्तो एउटा इन्डियामा तपाईँको त इन्डियन च्यानलहरूसँग राम्रो सहकार्यता छ। एउटा इन्डियन च्यानल तपाईँले चाहिँ नि लिनुहोस्, पैसा टन्न छ, किन्नुहोस् अनि एउटा राम्रो कमेडी सो तपाईँले चलाएर बस्नुहोस्। तपाईँको लागि अत्यन्तै त्योभन्दा उत्तम मैले कुनै पनि देखिनँ। किनभने तपाईँको जुन राष्ट्रवादको ढोङ छ त्यो त अहिले तुरुन्तै हिजोको आज नै देखिसकेको छ क्या। भनेपछि त्यो ढोङ हो त। केपी शर्मा ओलीले जस्तो खालका शब्दहरू प्रहार गरेका थिए त्यहाँ अन्तर्वार्ता दिँदाखेरि, त्यो चाहिँ सबै ढोङ हो त गुरु? हो, सबै यो चाहिँ तपाईँको के हो भने भारतको डिजाइनमा बोल्न लगाइएका कुराहरू हुन् र उनीहरूले जे बोल्न दिए, जे छापेर दिए, जे लेखेर दिए, केपी ओलीले त्यही मात्रै बोलेका। एउटा कसरी त्यो हुन सक्छ? एउटा राष्ट्रवादको ढोङ। तपाईँको चुनाव आउँदैछ, चुनाव त जित्नु पर्यो, पहिला नाकाबन्दी गराएर चुनाव जिते केपी ओलीले। अहिले तपाईँको चाहिँ राष्ट्रवादको ढोङ रचेर त्यही भएर मिडियाकर्मीहरूलाई चाहिँ तपाईँको चाहिँ बोलाइकन इन्टरभ्यू दिएर राष्ट्रवादको ढोङ रचेर अहिले चाहिँ चुनाव जित्ने कोसिस गरिरहेका छन्। जित्ने खेल हो त केपी शर्मा ओली? त्यति मात्रै हो, अरू केही पनि होइन। जय जयकार गरिरहेछन् नि त धेरैजनाले उहाँको फेरि। अब यो जय जयकार गर्नेमा त हामी नेपाली जनता हिजो पनि भेडा थियौँ, आज पनि भेडा हौँ र भोलि पनि भेडा नै रहन्छौँ। किनभने हामीमा त्यो साहस छैन, त्यो हिम्मत छैन। गोर्खाली हुँ भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ मुन्टो लुकाएर हिँड्नुको विकल्प हुँदैन। हामी सधैँभरि अरूमा परजीवी भएर रह्यौँ नेपालीहरू, होइन? कसले भन्छ नेपाल स्वाधीन छ भनेर? नेपाल पराधीन छ। जबसम्म राजाको शासन यो देशमा थियो, 30 वर्ष प्रत्यक्ष शासन राजाहरूले गरे यो देशमा, हैन? त्यो 30 वर्षको प्रत्यक्ष शासनमा राजाहरू कति पनि अन्यत्र देशहरूसँग चाहिँ नि पराधीन भएर रहेनन्। तर जुन यो अहिले जुन शासन यो देशमा आएको छ, जुन संस्था यो देशमा आएको छ, यी सबै विदेशीको ग्राइन्ड डिजाइनमा आएका हुन् र यहाँ कुकुरले पुच्छर हलाउँदैन, पुच्छरले कुकुर हलाउँछ। हामीले यसरी बुझ्नु पर्यो, होइन? अब चाहिँ नेपाल कसरी अघि बढ्ला त तपाईँ के भन्नुहुन्छ? धेरै दुर्भाग्य भन्नुपर्छ। नेपालीहरूको दुर्भाग्य अब आउँदैछ त? त्यसो भए नेपालीहरूको दुर्भाग्य त हिजो पनि थियो, होइन? जब चाहिँ 52-53 को जनआन्दोलन, जब चाहिँ लाखौँ नेपाली जनताहरूले चाहिँ नि एउटा प्रचण्ड केपी ओलीलाई सत्तामा पुर्याउनको लागि आफूले खुन, ज्यान, शरीर दाउमा लगाए, कुर्बानी गरे, त्यो कुर्बानीको उनीहरूले कुनै पनि लाज राखेनन्, कुनै पनि इज्जत राखेनन् र त्यो कुर्बानीको गलत फाइदा उठाएर तपाईँको चाहिँ नि आज देशमा ढलिमली गरेर नेपाललाई चाहिँ तपाईँको यो देशलाई आफ्नो आमाले पकाएको दाल र भात चाटी चाटी खाए जस्तो गरेर खाइरहेका छन्, दोइरहेका छन्, आफ्नो घरमा पालेको गाई दोए जस्तो गरेर दोइरहेका छन्। त्यो चाहिँ यो देशको र नेपाली जनताको दुर्भाग्य हो र अझै पनि नेपाली जनताको बुद्धि आएको छैन। जसले जे भनौँ, जसले जता 2-4 मिठो कुरा गरिदियो, जसले चक्लेट दिएर बच्चा जस्तो आऊ भनेर फकाउँदा फक्किने नेपालीको अझै पनि यो जुन स्वभाव छ त्यो मेटिएको छैन। यो बालकपन अझै पनि सकिएको छैन। जबसम्म नेपालीहरू म्याच्योर हुँदैनन्, होइन? खोइ नेपाली शिक्षित, अहिले तपाईँको चाहिँ नि पढेका नेपालीहरू छन्। अरे भाइ, पढेका जति सबै खाडी गरेर बसेका छन्, सबै चाहिँ तपाईँको गल्फ कन्ट्री गएर बसेका छन्, सबै तपाईँको चाहिँ नि अमेरिका, जापान, अस्ट्रेलिया, कतार, साउदी अनेक देशमा गएर बसेका छन्। नेपालमा चाहिँ के छन् त भन्नुहुन्छ भनेदेखि जो चाहिँ नेपाली पार्टीहरूका, विशेष गरेर पार्टीको टिकट बेचेर पालिने जनताहरू धेरै छन् क्या अहिले, होइन? जनता भन्दा पनि तपाईँको चाहिँ नि के अरे पार्टीको झोला बोकेर घर पाल्नुपर्ने अवस्था नेपालीको त्यो सिर्जना गरिदिएको छ। आज देशभन्दा ठुलो दल हुन्छ भनेर नेपालीहरूलाई सिकाइएको छ। हिजो सिक्किम पनि त्यही सिचुएसनमा थियो र सिक्किम भारतमा गाभियो। देशभन्दा दल ठुलो भनेर सिकाइयो। आज नेपालमा पनि त्यही सिचुएसन छ। न यहाँ एउटा राम्रो शिक्षा छ, न यहाँ एउटा राम्रो संस्कार छ, न यहाँ आफ्नो देशको चाहिँ नि राष्ट्र प्रेम झल्किने कुनै प्रकारका कार्यहरू सरकारले गरेको छ जनताहरूमा र त्यसको फलस्वरूप आज जनताहरूले यो भोग्नु नै थियो, भोगिरहेका छन्। र यस्तै हो भने तपाईँको चाहिँ नि भोग्नै पर्छ, अझै पनि भोग्नुपर्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म यही भन्न चाहन्छु, नेताहरूलाई मात्र दोष दिने काम छैन, होइन? ती नेताहरूलाई बुई चढाएर हिँड्ने, ती नेताहरूलाई बोकेर हिँड्ने नेपाली जनता हामी खराब हौँ। अझै पनि हुन त लगभग बिग्रिसकेको छ, तर सपार्ने ठाउँ छ अझै पनि नेपाली जनताको चेतनाको स्तर उच्च भएन भने नेपाली जनताले दुःख त के भनिगए, नेपाल भन्ने देशलाई नै इतिहासको कुनै पानामा खोज्नुपर्ने हुन्छ लेन्स लगाएर। त्यो सिचुएसन आउँदैछ। हामीले हाम्रो देशलाई बचाउनु छ। अब यहाँ तपाईँको चाहिँ नि राजावादी, तपाईँको चाहिँ नि पार्टीवादी, माओवादी, खाओवादी, तपाईँको एमालेवादी, अनेक वादी भएर होइन, एउटा नेपाली भएर सडकमा आउँ र जुन कुराले देशलाई निकास दिन्छ त्यो कुराको खोजी गरौँ।
यहाँ यदि राजाले साँच्चीकै देशलाई चाहिँ निकास दिन सक्छन् भने राजालाई ल्याउँ होइन, जसले यो देशलाई निकास दिन सक्छ त्यसको साथ दिउँ, होइन भने यो दलेर जुन झोले छन् यिनीहरूको जन्जिरबाट हामीले छुट्नै पर्छ। अब प्रत्यक्ष रूपमा जो बोल्न नसकेर बसेका छन् उनीहरूले पनि लाटोले पनि बोल्नुपर्ने समय आएको हो, लाटोले पनि लङ्गडोले पनि हिँड्नुपर्ने समय आएको हो। यो समयमा पनि हामीले केही गर्न सकेनौँ भने हामी पुरपुरो ठोकेर भविष्यमा हाम्रा छोरा नातिलाई चाहिँ हाम्रो देशको कथा यस्तो थियो यस्तो भयो भनेर सुनाउनुको विकल्प छैन। यति नै भन्न चाहन्छु। धन्यवाद गुरु। हस्, धन्यवाद।